जनताले हेरेको कुरा अहिले हाम्रो ओडासज्यूको चाहिँ श्रीमतीले बोल्नु भएको छ, उहाँले चाहिँ काल खोजेर आउनेलाई किन नमार्ने, कसलाई मार्ने हो त? हजुर होइन, काल खोज्नलाई मार्ने हो त, काल खोजेर आएको होइन नि त तिनीहरू, काल खोज्नको होइन नि त तिनीहरू होइन। अब यहाँ भन्दै गर्दाखेरि हरिदासीले अध्यक्षको दाँत झार्छु भन्यो, खाल्डामा हाल्छु भन्यो, रुखमा झुन्याउँछु भन्यो, गलत अर्थ नलागोस्, अन्याय अत्याचार भएको ठाउँमा यसलाई चाहिँ मासुको भन्दैन फलामको भन्ने मैले भन्दै पनि आएको हो र व्यवहार पनि गर्छु भने अन्याय अत्याचार भएको ठाउँले दोषीहरू निर्दोष चाहिँ साबित हुन्छन् कि भन्ने कारणले नै म अहिले आएर यसरी बोल्नु परेको, हातेर बोल्नु परेको, च्याथेर बोल्नु परेको, चिच्याएर बोल्नु परेको, होइन कराएर बोल्नु परेको, दाँत झार्छु भन्नु परेको, कानुनले दिन्छ भने रुखमा झुनाउनु पर्छ भनेको भनेको कारण चाहिँ यही नै हो भोलि, किनभने हामी कहाँ रातारात कानुनका ठेलीहरू बिक्री हुन्छन्, रातारात प्रशासनहरू बिक्री हुन्छन्, रातारात अड्डा अदालतहरू बिक्री हुन्छन्। त्यस कारणले मैले खबरदारी गर्न खबरसँग बिहे भएर दुईवटा बच्चा नानी भएको छ, त्यस्ता त्यस्ताको पनि गएको छ, मैले नवराज मात्र भन्दै नवराज लगायत सबैको त्यहाँ चाहिँ त्यत्रो खालको एउटा हत्या भएको छ, त्यो हत्याले सञ्जनीपूर्ण मात्र नभएर एकदम दर्दनाक पाशविक ढङ्गले चाहिँ एउटा चाहिँ घटना घटेको ज्यानको माया मैले भन्दैछु, अहिले पनि भन्छु म, कसैले लुकेर होइन, छिपेर होइन, पछाडिबाट होइन, अगाडिबाट आउनुपर्छ, अगाडिबाट आएर यति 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 गरोस्, यति गरेर चाहिँ देखाओस्, पछाडिबाट लुकेर होइन। हाम्रो सुषमा मल्लको चाहिँ भाउजूले बोलिरहनु भएको छ, उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ अब यो कुमेन्ट लेख्नेहरूलाई मार्नुपर्छ, कुमेन्ट लेख्नेर पेटमा बच्चा छ भने कुमेन्ट है, त्यो कुमेन्टले गर्यो कि यहाँ, उहाँहरू 62-63 कुमेन्टमा हुनुहुन्छ, कुमेन्टबाट कमेन्टमा आएको भए त क्लियर फाइट हुन्थ्यो, फेरिमा त्यहाँ मन मिल्ने हो कि मन मिलेन भनेदेखि ड्याङ्गा दियो, भेरीमा चाहिँ फालिदियो, अनिखेरि भेरीमा चिप्लेर हो बङ्गेर झार्नु पर्ने भनेको कारण के, अब तपाईँ पोइन्ट बल्ला बङ्गेर किन झार्नु पर्ने रहेछ, होइन खाल्टो कानुनले दिन्छ भने फाँसीमा लट्काउनु किन पर्ने रहेछ, होइन मिल्छ भने खाल्टो खण्ड किन पुर्नु पर्ने छ भन्ने कुरो बल्ल यहाँ पोइन्ट गर्नु भने, यो कुरा त मैले अभिव्यक्ति दिँदै मैले बङ्गेरा झार्छु खुस्काउँछु भनेको कारण चाहिँ खबरदारी गर्नको लागि, खबरदार भोलि कानुनको ठेलीहरू बिक्री नहोस्, दोषीलाई कारवाही हुनुपर्छ, जो पीडितले न्याय पाउनुपर्छ, त्यसरी छ छजनाको चाहिँ एउटा हत्या भन्ने, अस्तिसम्म मैले बोलेको थिएँ केटी केही दोष होइन कि केटी परिबन्धमा परेको भन्ने खालको कुरा पनि मलाई लागेको थियो, अहिले आएर त्यो केटी पनि दोषी भन्ने कुरो कहाँनिर लाग्यो भनेदेखि साँच्चै उसले माया गर्थे भनेदेखि, साँच्चै नवरात तिमी आधी बाटो आऊ म आधी बाटो आउँछु उम्केर भागेर साँच्चै माया गर्थे भनेदेखि बिच बाटोमा मिलेर यिनीहरूको एउटा नयाँ जिन्दगीको सुरुवात हुन्थ्यो, ओडासज्यूले चाहिँ अनिखेरि छोक्दे त छोक्दे 62-63 हान्दै भनेर उहाँले चाहिँ पनि त्यो त्यो खालको गरेर त्यो गर्नु एउटा कुरो थियो, र अर्को कुरो गाउँलेहरू लाग्नुहुन्छ, गाउँ अहिलेको समयमा चाहिँ यसरी मान्छे मार्न हुँदैन, कस्तो मन कस्तो मन कस्तो ढुङ्गा जस्तो मन, र अर्को कुरा एउटा सत्य तथ्य के हो थाहा छैन मलाई, त्यहाँ जनार्दन शर्माको नाम लिने बित्तिकै यत्तिकै भन्ने खालको कुरो पनि सुनेको छु मैले, त्यो त्यो गाउँ गाउँ नै डराउँछ भन्ने खालको नामै लिनु हुँदैन, गाउँ नै डराउँछ भन्ने कुरो पनि सुनेको छु मैले, त्यो सहकर्मी साथी उहाँ जानुभएको छ, यतिखेर हामीसँग चलचित्र कर्मी तथा युवा विश्लेषक हरि उदासीज्यू हुनुहुन्छ, पछिल्लो समय जाजरकोटसँगै रुकुममा घटेको घटनालाई लिएर उहाँहरूले आफ्नो धारणा व्यक्त गर्दै आउनुभएको छ, म उहाँसँग आज पनि त्यही घटनामा केन्द्रित रहेर केही विशेष कुराकानी गर्दैछु, सर्वप्रथम दाइलाई स्वागत छ, थ्याङ्क यू सो मच, सबैलाई नमस्कार, जुन यो जाजरकोटमा घटेको घटना छ, रुकुममा पश्चिम रुकुममा घटेको घटना छ, यसलाई चाहिँ अब सुरुमा मैले सोध्न चाहेँ, पछिल्लो समय चाहिँ तपाईँका अभिव्यक्ति आइसकेपछि कसरी नियाली राख्नु भएको छ? अब यो अभिव्यक्ति आइराख्दाखेरि चाहिँ विभिन्न खालका कुराहरू टिका टिप्पणी आइरहेका छन् होइन, अब यहाँ भन्दै गर्दाखेरि हरिदासीले अध्यक्षको दाँत झार्छु भन्यो, खाल्डामा हाल्छु भन्यो, रुखमा झुन्याउँछु भन्यो, यावत कुराहरू चाहिँ आएर चाहिँ विवादित बनाइरहेको अवस्था छ यो कुराहरूलाई, किनभनेदेखि म जायज बोल्ने मान्छे चाहे जहाँसुकै हो, म खरो स्वभावको मान्छे हो होइन, मैले भन्दै गर्दाखेरि चाहिँ गलत अर्थ नलागोस् होइन, गलत अर्थ नलागोस्, अन्याय अत्याचार भएको ठाउँमा यसलाई चाहिँ मासुको भन्दैन फलामको भन्ने मैले भन्दै पनि आएको हो र व्यवहार पनि गर्छु पनि, अन्याय अत्याचार भएको ठाउँमा जहाँ गल्ती कमी कमजोरी मेरो पनि कहीँ हुनसक्छ, त्यो ठाउँमा म 5 वर्षको बच्चासम्म पनि झुक्छु, होइन भनेदेखि यहाँको कुनै माइकल लालले हरिलाई यसो गर्ने टच गर्ने कसैको हिम्मत हुने छैन, यो कुरा हो होइन, यही किन किनभने भन्दाखेरि यसका रिजनहरू छन्, तपाईँ सोध्दै जानुहोस् म भन्दै जान्छु, जुन तपाईँले एउटा अभिव्यक्ति दिनुभएको छ र उहाँको त्यहाँको जुन विवादास्पद वडाध्यक्ष हुनुहुन्छ प्रत्यक्ष रूपमा उहाँको पनि संलग्नता त्यो घटनासँग रहेको छ भन्ने कुरा विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा पनि यो कुरा सार्वजनिक भइसकेको छ, तपाईँले पनि त्यसैलाई नै केन्द्रित गर्न खोज्नु भएको हो, यो विषयलाई लिएर पछि वडाध्यक्षसँग केही मेरो यदि भोलिको दिनमा यो अनुसन्धान गर्दै जाँदा उहाँ निर्दोष भयो भने ममाथि केही हुन्छ कि मैले यस्तो गर्दाखेरि भन्ने त्यो सोचिराख्नु भएको छ कि? त्यो कुरा त्यही कुरा छ जस्तो तपाईँको यही भोलि दोषीहरू निर्दोष चाहिँ साबित हुन्छन् कि भन्ने कारणले नै म अहिले आएर यसरी बोल्नु परेको, हातेर बोल्नु परेको, च्याथेर बोल्नु परेको, चिच्याएर बोल्नु परेको, होइन कराएर बोल्नु परेको, दाँत झार्छु भन्नु परेको, कानुनले दिन्छ भने रुखमा झुनाउनु पर्छ भनेको भनेको कारण चाहिँ यही नै हो भोलि, किनभने हामी कहाँ रातारात कानुनका ठेलीहरू बिक्री हुन्छन्,
रातारात प्रशासनहरु बिक्री हुन्छन्, रातारात अड्डा अदालतहरु बिक्री हुन्छन्। त्यसकारणले मैले खबरदारी गर्नको लागि हो, किनभनेदेखि पहिला त आएको थियो नि त त्यहाँका कुराहरू, होइन यो आफै चिप्लेर मरेका, भेरीमा चिप्लेर मरे भन्ने खालको कुरा आउँदै गर्दाखेरि अहिले त प्रमाणहरू विभिन्न चाहिँ आइरहेका छन्। भोलिका दिनमा चाहिँ किनभने हाम्रा सहकर्मी साथीहरू हुन्छ त्यहाँ भोलि नष्ट हुने हो कि त्यहाँ प्रमाणहरू नष्ट हुने हो कि भन्ने कारणले गर्दाखेरि मैले दाँत झार्छु होइन बङ्गेरा झार्छु भन्ने कारण चाहिँ यो भइरहेको हो। किनभनेदेखि यसको रिजन छ, उहाँ जस्तो वडा अध्यक्षलाई किन भने भने फेरि तपाईँको प्रश्न होला। वडा अध्यक्ष जो भनेको त त्यहाँको स्थानीय सरकार हो, उहाँ त अभिभावक हो। उहाँले त्यसरी होइन, जात जाति संसर्गकारीले मैले माने जात संसर्गकारी होइन, तर ज्यान गएको छ नि त, ज्यान मार्न पाइन्छ कसैलाई अधिकार छैन, ज्यान मार्ने अधिकार इभन विद्यादेवी भण्डारी राष्ट्रपतिलाई पनि छैन, सामान्य प्रधानमन्त्री ओलीज्यूलाई पनि छैन, न तपाईँलाई छ न मलाई छ, कसैलाई पनि। एउटा किरा फट्याङ्ग्रा मार्न त पाइन्न भनेदेखि छजनाको ज्यान गएको छ। बिचरा दुई वर्षको चाहिँ साइन्स काखमा नानी छ, सानो टुरो चाहिँ त्यो टुरो भएको छ, 18 वर्षमा बिहे भएर दुईवटा बच्चा नानी भएको छ, त्यस्ताको पनि गएको छ। मैले नवराज मात्र भन्दै, नवराज लगायत सबैको त्यहाँ चाहिँ त्यत्रो खालको एउटा हत्या भएको छ। त्यो हत्याले सनसनीपूर्ण मात्र नभएर एकदम दर्दनाक पाशविक ढङ्गले चाहिँ एउटा चाहिँ घटना घटेको छ। त्यसमा चाहिँ म जस्तो एउटा चाहिँ एउटा समाजसेवी, म जस्तो एउटा हुन त अब आफूले आफूलाई समाजसेवी भन्दा पनि मैले समाजसेवा गर्दै आएको व्यक्ति हुँ होइन, त्यस कारणले म जस्तो एउटा ज्वलन्त एउटा चाहिँ व्यक्तिले नबोले अरू कसले बोल्छ भनेर त्यस कारणले मेरो भाषामा मेरो चाहिँ उसमा चाहिँ मैले प्रयोग गरेर त्यसरी बोलेको मैले। धेरैको त्यहाँ कमेन्टहरू पनि आएको छ, धेरै दर्शकहरूको यो बुझाइ पनि जिज्ञासाको विषय पनि रहेको छ। हरि उदासीलाई के साँच्चिकै ज्यानको माया नभएर सत्यकै लागि लड्छु भनेर भनेको, अथवा मिडियामा मात्रै खोक्दै आएको यो भन्ने पनि जिज्ञासा छ, यसलाई स्पष्ट पारिदिनु। मिडियामा खोक्दै आएको कुरो गलत हो। हिजोको दिनमा जसरी मैले अन्य अत्याचारमा मैले फोटो खिचेर राख्दिनँ होइन, फोटो खिचेर राख्ने कुरो भएन, भिडियो बनाउने कुरा भएन, म तँलाई ठोक्दैछु भिडियो बनाउने भन्ने कुरा हुँदैन, किन अन्य अत्याचार भएको ठाउँमा होइन। त्यस कारणले कुनै पनि ठाउँमा मेरो बारेमा सोध्नुभयो हुन्छ है, म एउटा चलचित्रमा पनि एउटा खरो चाहिँ एउटा चाहिँ बहुप्रतिभाशालीको व्यक्तिको रूपमा आएको हो। म चलचित्रमा गीत सङ्गीत लेखन निर्देशन गायन प्लस एक्ट मैले हरेक क्षेत्रमा कुनै पनि क्षेत्रमा मैले बाँकी राखेको छैन, म एउटा त्यस्तो एउटा व्यक्तित्व हो। जसरी त्यसमा छ त्यत्तिकै लगाव मेरो समाजसेवा पनि छ। त्यस कारणले मलाई ज्यानको माया, मैले भन्दैछु अहिले पनि भन्छु, म कसैले लुकेर होइन छिपेर होइन पछाडिबाट होइन अगाडिबाट आउनुपर्छ, अगाडिबाट आएर यति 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 गरोस्, यति गरेर चाहिँ देखाओस्, पछाडिबाट लुकेर होइन होइन। त्यस कारणले म गल्ती गर्दै गर्दिनँ, गल्ती गर्दिनँ होइन, गल्ती गर्दिनँ। त्यस कारणले मलाई ज्यानको माया भन्दा पनि अन्य अत्याचार जहाँ भएको छ, जहाँ त्यसरी चाहिँ एउटा चाहिँ तपाईँ सबै आम संसार रोगको छ यार, त्यस्तो पनि एउटा पासिभ ढङ्गले एउटा चाहिँ मार्ने हो, मान्छे मार्न पाइन्छ, यति हो मेरो भने, मान्छे मार्न पाइँदैन। अहिले त अझ मैले सुनेको छु हाम्रो चाहिँ जनार्दन चाहिँ जीको चाहिँ उहाँको भाइ चाहिँ मेयर हुनुहुन्छ अरे, अरे यार त्यत्रो उहाँ मेयर साहबले त सम्झाउनु पऱ्यो नि, बुझाउनु पऱ्यो नि, उहाँको त्यत्रो एरिया त्यहाँले त उहाँ त त्यत्रो मेयर भनेको त ठुलो मान्छे हो नि, उहाँले सम्झाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो। अझ हाम्रो जनार्दनजीले चाहिँ अभिव्यक्ति दिइरहँदाखेरि उहाँले चाहिँ यार त्यो सामान्य होइन नि यार, कि नवराज विकल भएको कारणले सामान्य भएको भन्नु पऱ्यो होइन, विक एउटा निमुखा एउटा बोल्न नसक्ने एउटा चाहिँ तल्लो वर्गको सोचेर अब यस्ता मलाई झाँस मिसे केस अब कस्ता कस्ता केस त मलाई मिच्यो, अब यस्ता मलाई झिना मिच अनि मसिना के भनेको भए भन्नु पऱ्यो, नत्र यसरी एउटा घटना घट्दै गर्दाखेरि एउटा चाहिँ पीडितले न्याय पाउने कि नपाउने होइन, पीडितले न्याय पाउने कि नपाउने, मलाई ज्यान छ सरकार होइन, ज्यान छ किनभनेदेखि होइन, जस्तो अब मान्छेले मैले भने नि जस्तो ज्यानको जसले ज्यानको माया गर्छ त्यसले अन्य अत्याचार विरुद्ध लड्न सक्दैन, रिक्स मोल्न सक्नुपर्छ, रिक्स पनि जनताको पक्षमा होइन पीडितको पक्षमा, त्यसरी रिक्स मोल्न पऱ्यो। यहाँ चाहिँ कानुनको ठेलीमा बिक्री भएर जत ढल्को उतै मल्को भन्ने एउटा नेपालीको उखान जस्तरी जततिर चाहिँ एउटा चाहिँ पावर चाहिँ छ त्यतैको पछि लागेर यसरी ढोके भनेर यसरी चाहिँ हजुर भनेर त्यो गरियो भनेदेखि भोलि न्याय पाइँदैन। भनेपछि हरि उदासी जतिसुकै जे होस् जबसम्म त्यहाँको दोषीलाई कडाभन्दा कडा कारवाही हुँदैन, आफूले बोलेका शब्दहरूमा कटिबद्ध रहनेछ, बोलेका वचनहरू पुरा गर्नेछ भनेर यहाँका दर्शकहरूले त्यो बुझ्दा फरक पर्दैन। हिजोको दिनमा पनि हेर्नुहोस्, हिजोको दिनमा मैले म एउटा दूरदर्शिता राख्ने व्यक्ति हुँ, हिजोको दिनमा पनि मैले बोलेका घटनाहरू अब यो रिजन यो लास्टमा गएर यो चाहिँ परिणाम आउँछ है भनेका घटनाहरू त्यस्ता भएका छन्, त्यस्ता घटनाहरू हिजोको दिनमा पनि भएका छन्, यो घटना यस्तो हुन्छ खबरदार भनेर अहिले पनि एउटा कुरो जस्तो मैले भने नि मैले कानुनलाई मेट्न खोजेको होइन, कानुनभित्र कानुनको दायराभित्र म पनि छु, तपाईँ पनि हुनुहुन्छ, हरेक चाहिँ नागरिक कानुनको दायराभित्र छन्, कानुनले कसैलाई पनि मेट्न नखोज्छु, तर यति भन्दै गर्दाखेरि कानुनलाई नै हातमा लिने अहिले जुन भएको छ चाहिँ जस्तो अब चाहिँ उसमा भएको छ नि त्यहाँको त तपाईँ हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस् म के भन्छु, जनताले हेरेको कुरा अहिले हाम्रो वडाज्यूको चाहिँ श्रीमतीले बोल्नुभएको छ, उहाँले चाहिँ काल खोजेर आउनेलाई कि त नमारेर कसलाई मार्ने हो त, चाहिँ
होइन काल खोज्नाले मार्ने हो त, काल खोजेर आएको होइन नि त तिनीहरू, काल खोज्न गएको होइन नि त तिनीहरू होइन। अनि अर्को त्यहाँ एउटा यहाँ त्यहाँका युवाहरूले भनिरहनु भएको छ, विनोद मल्लको घरमा गएर ढुङ्गा हान्न गएको थियो, यहाँ चाहिँ उयो छ, कसैको आँट हुँदैन अर्काको गाउँमा गएर बिना सित्ने ढुङ्गा हान्ने दादागिरी देखाउने कसैको पनि हुँदैन होइन, त्यो पनि एउटा चाहिँ कुरा छ। अर्को चाहिँ त्यो हाम्रो सुषमा मल्लको चाहिँ चाहिँ भाउजूले बोलिरहनु भएको छ, उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ अब यो कुमेन्ट लेख्नेहरूलाई मार्नुपर्छ, कुमेन्ट लेख्नेर पेटमा बच्चा छ भने कुमेन्ट है त्यो कुमेन्टले गर्यो कि यहाँ उहाँहरू 62-63 कमेन्टमा हुनुहुन्छ, कमेन्टबाट कमेन्टमा आएको भए त क्लियर फाइट हुन्थ्यो, बुझ्ने बुझ्ने भन्छन् जान्ने भन्छन् शिक्षित भएछन् फेरि कमेन्टमै रहेछ भनेपछि 62-63 जसरी मान्छे मारिएको थियो, जसरी मान्छे मारेर झासभेस भएको थियो, ती कुराहरू चाहिँ फेरि जस्ताको तस्तै रह्यो। किनभनेदेखि त्यहाँ त एउटा रहेछ नि त धेरैले भन्दै गर्दाखेरि भेरीमा त्यहाँ मन मिल्ने हो कि मन मिलेन भनेदेखि ड्याङ्गा दियो भेरीमा चाहिँ फालिदियो अनिखेरि भेरीमा चिप्लेर ग चुर्लुम्बा भनेपछि यस्तो किसिमबाट चाहिँ एउटा पनि हुन्छ त ल। अब सोध्नुहोस् तपाईँहरू आफै सोध्नुहोस्, दर्शकले सोध्नु भएको छ, सबैले सोध्नु भएको छ, हेरिरहनु भएको छ, त्यस कारणले मलाई चिचाउनु भेरि रुकुमका जनताहरूसँग मेरो दुश्मनी त होइन त, होइन जाजरकोटका दुस चाहिँ जनताहरू चाहिँ मेरो चाहिँ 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 मितवा यताको चाहिँ ऊ भन्ने पनि होइन क्यारे होइन। त्यस कारणले म सही सत्यको पक्षमा जहिले पनि कुनै पनि बेला कुनै पनि बेला हरि उदासी सही सत्यको पक्षमा हुन्छ। सही सत्यको पक्षमा बोल्दाखेरि होइन यहाँ धेरै किसिमका फेस गर्नु पर्ला, नेगेटिभ फेस गर्नु पर्ला, त्यो नेगेटिभ फेस गर्नु पऱ्यो म तयार छु। यदि नेपालको इतिहासलाई हेर्ने हो भने, यदि हामीले विगतका दिनहरू हेर्ने हो भने, नेपालमा थुप्रै यस्ता घटनाहरू घटेका छन् जुन मदन भण्डारीको केसदेखि लिएर नारायण हिटीको राजाको केसदेखि लिएर निर्मला पन्तको केससम्म पनि अहिलेसम्म पनि ती घटनाहरू एउटा राजनीतिकरण भएर दोषीको हो भन्ने प्रमाणित हुन सकेको अवस्था छैन। यस्तै यो जाजरकोट घटनासँगै पश्चिम रुकुमको घटना पनि राजनीतिकरण हुने हो र त्यहाँका वास्तविक दोषीहरू त्यहाँबाट उम्किने हुन् भने हरि उदासीले कसरी त्यसलाई मुक्का हाने हो बङ्गेर झार्नु पर्ने भने कारण के कसरी झार्छ अब तपाईँ पोइन्ट बल्ल हात बङ्गेर किन झार्नु पर्ने रहेछ होइन खाल्टो कानुनले दिन्छ भने फाँसीमा लट्काउनु किन पर्ने रहेछ होइन मिल्छ भने खाल्टो खण्ड किन पुर्नु पर्ने छ भन्ने कुरो बल्ल यहाँ पोइन्ट गर्नु भने यो कुरा त मैले अभिव्यक्ति दिँदै आएको मैले तपाईँले जे भन्नुभयो मैले त्यो मिडियामा प्रस्तुत गरिसकेको छु किनभने राज परिवारको जस्तो त्यस्तो घटना छन् त्यत्रो राजा भनेको त पावरमा सबै चिज बसेको चिजमा त्यस्तो घटना घट्दाखेरि अन्तमा गएर इतिहास के लेख्थ्यो दिपेन्द्रलाई दोष लगाएर इतिहास मेटियो र संसार हाम्रो पुस्ताहरूले कसले मार्यो भन्दा छोराले मार्यो भनेर इतिहास त्यसरी कालो बनायो इतिहासलाई नै कालो बनाइयो त्यसपछि अहिले चाहिँ सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ उहाँको चाहिँ उहाँको कार्यकालमा उहाँको श्रीमानको दिन दहाडे हत्या हुँदाखेरि अहिले उहाँ हुँदाखेरि सरर चाहिँ शीतल निवासबाट एयरपोर्टमा हरर हेलिकप्टर जानुहुन्छ महँगो गाडी सरर चढे हुन्छ तर उहाँको श्रीमानको याद छैन उहाँलाई उहाँको त्यो श्रीमानको मतलबै छैन श्रीमानको कुरै उठाउनुहुन्न किन छ त के छ त कारण के छ पेस त्यसमा कज के राष्ट्रपति बन्नकै लागि हो भने त भन्नु पऱ्यो राष्ट्रपति भयो सक्यो झासमिस भन्नु पऱ्यो अनि हिजोको दिनमा निर्मला पन्त भन्दै गर्दाखेरि हाम्रो निर्मला पन्त भन्दा तपाईँ हाम्रो मुख थाकेकै हो निर्मला पन्त पनि झासुस भएको कानुनको ठेलीहरू बिक्री भएकै होलान् त्यहाँ पनि होइन यावत कुराहरू मदन भण्डारी कुरा गर्नुपर्दा अमर लामाको कुरा आउँछ अमर लामा चाहिँ त्यो चाहिँ झिना मसिन होइन ती पनि त मान्छे हुनु गयो त उनको अमर लामा कसले मार्यो त गोली हानेर कृतिपुरमा ड्याङ्गा हानेर मार्यो त्यो कसले मार्यो त त्यो पनि थाहा छैन भनेपछि यस्ता केसकै लागि यही कारणको लागि अब त अति भयो भनेर त्यस कारणले हामी जस्ता युवाहरू होइन हामी जस्ता युवाहरू युवामा जोस हुन्छ जाँगर हुन्छ तातो रगत हुन्छ खर हुन्छ डर हुन्छ कसैले पनि नसोच्नु त्यस कारणले जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ तपाईँ पनि एउटा तपाईँलाई पनि रिस उठ्छ अन्याय अत्याचार भएको ठाउँ मलाई पनि रिस उठ्छ त्यस कारणले मैले बङ्गेरा झार्छु खुस्काउँछु भनेको कारण चाहिँ खबरदारी गर्नको लागि खबरदार भोलि कानुनको ठेलीहरू बिक्री नहोस् दोषीलाई कारवाही हुनुपर्छ जो पीडितले न्याय पाउनुपर्छ त्यसरी छ छजनाको चाहिँ एउटा हत्या भएको छ एउटा चाहिँ त्यो पासवै ढङ्गले हत्या गरेको छ त्यसलाई छुपाइएर चिप्लेर लडे भेरीमा चिप्लेर लडे भन्ने खालको कुरा आउँछ भनेदेखि योभन्दाहरू चाहिँ नराम्रो के हुनसक्छ र तपाईँले दिएको अभिव्यक्तिहरू सम्भवतः त्यहाँका स्थानीय निकायका जनप्रतिनिधिहरू जो अहिले दोषी भनिएका छन् त्यो घटनासँग सम्बन्धित मान्छे भनिएका छन् तिनीहरूले पनि हेरेको हुनुपर्छ सम्भवतः जहाँसम्म लाग्छ यदि भोलि ती मान्छेहरू कुनै तरिकाले सफाई पाउँछन् र तपाईँका यी अभिव्यक्तिहरूप्रति एक्सन उठाउँछन् र भोलि तपाईँले केही भयो भने तपाईँको फ्यामिली होला परिवार होला सबै कुरा होला यसलाई चाहिँ कसरी नियालिराख्नु भएको छ के सोचिराख्नु भएको छ होइन जस्तो न्याय र अन्यायमा आफ्नो परिवार हेरिँदैन न्याय र अन्यायको लडाइँमा आफ्नो परिवार हेर्दैन किनभनेदेखि भोलि ठिक छ मभन्दा म लाखौँ 3 करोड जनता त मसँग छ नि त यार गाह्रो छ होइन हरि उदासी एक्लै छैन कि म एक्लै भएको भएदेखि म डराउँथेँ होला होइन मेरो पछाडि 3 करोड जनताहरू हुन्छ उहाँले देखिरहनु भएको छ उहाँले वाच गरिरहनु भएको छ उहाँलाई सबै कुरो थाहा छ भनेदेखि भोलि बाई द वे म तलमाथि भए पनि 3 करोड जनताले कठालो समातेर छाला तारेर नुन खुर्सानी प
पक्कै लगाउँछ भन्ने कुरा अलि पनि अहिले पनि मलाई विश्वास छ यो कुरा किनभनेदेखि पक्कै पनि यो कुरा भएको होइन भएको म किटानका साथ भन्छु मैले वडा अध्यक्षलाई वडा अध्यक्षको सफाई भन्दा पनि वडा अध्यक्षलाई मैले कहाँनिर अझ पोइन्ट गर्न खोजेँ भनेदेखि सफाई भन्दा पनि उहाँले के भन्नु पर्थ्यो भनेर मैले भनिरहँदाखेरि उहाँ एउटा अभिभावक जस्तो मान्छे केटाहरू त्यसरी आए ल हुल बाँधेर आए ल मैले 19-20 जनाको हुलमा आएँ केटाहरूलाई रोकेर होइन तिम्रो लकडाउनको समय यसरी आउने होइन तिम्रो के हो साँच्चै केटीलाई मन पराएको हो भनेदेखि हामी दुवै पछि राख्छौँ तिम्रो गार्जियन लिएर लकडाउन पछि आऊ बसेर कुरा तिम्रो अहिले जाऊ मानेन भने दुई झापट लगाइदिएर के कुटेर पिटेर केही हुन्न बर दुई झापट लगाए दुई चार झापट लगाइदिएर तिमीहरू जाने कि नजाने अहिले गाउँले ल्याएर तिमीहरूको चाहिँ फेरि नलियो हारिदिन्छु तिमीहरू जाऊ त्यति पनि भएन प्रहरी प्रशासनलाई बोलाएर यो केटाहरू चाहिँ हुलटबाज गर्न थुन्दे होइन थुन्दे अधिकार थियो सक्नुहुन्छ अभिभावक हो मैले यही कारणले उहाँलाई पटक पटक चाहिँ उहाँलाई भनेको कारण चाहिँ मैले घोचेको कारण चाहिँ पटक किन कानुन हातमा लिनु किन के हुन्छ किन चाहिँ गर्नुभयो किन यो गर्न सक्नु भएन होइन किन गर्न सक्नुभयो सरी तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुभयो यतिसम्म पनि गर्न सक्नुहुन्छ सक्नुहुन्न तपाईँ यति पनि गर्न सक्नुहुन्न होइन त्यो केही न दायाँ बायाँ केही नहरिकन ड्याङ्की ड्याङ हाने जस्तो छैन चाहिँ हानेर मारेर सबभन्दा ठुलो कुरो चाहिँ मैले भने नि अस्तिसम्म मैले बोलेको थिएँ केटीको केही दोष होइन कि केटी हरिबन्धमा परेको भन्ने खालको कुरो पनि मलाई लागेको थियो अहिले आएर त्यो केटी पनि दोषी भन्ने कुरो कहाँनिर लाग्यो भनेदेखि साँच्चै उसले माया गर्थे भनेदेखि साँच्चै नवरात तिमी आधी बाटो आऊ म आधी बाटो आउँछु उम्केर भागेर साँच्चै माया गर्थेँ भनेदेखि बिच बाटोमा मिलेर यिनीहरूको एउटा नयाँ जिन्दगीको सुरुवात हुन्थ्यो सँगै हातेमालासँगै सहकार्य गरेर यिनीहरू चाहिँ भोलिका दिनमा चाहिँ कतिपयले भनेर श्रीमान भएको चाहिँ कुराहरू आइरहेको छ भनेपछि भोलिका दिनमा अरे श्रीमान भइसकेको मान्छे अथवा माया गरेको मान्छे भनेपछि त्यो पनि सक्दैन भन्छ उनले आएर बोलाइन् बोलाइसके पछाडि एउटा चाहिँ सबभन्दा ठुलो गल्ती कसको भयो केटीको र त्यसपछि गल्ती कसको भयो परिवारको परिवारले चाहिँ एउटा आफ्नो चाहिँ एउटा छोपन छोप्ने एउटा चाहिँ भोलि बिकको मेरो छोरी बिक बिकलाई बिकिसके पछाडि चाहिँ भोलि मेरो गाउँमा नाक जाने भयो मेरो इज्जत जाने भयो भनेर चाहिँ मासतिर छोप्यो तलतिर भङ्गे होइन एउटा कुरो यो भयो र अर्को कुरो चाहिँ तपाईँको चाहिँ अनिखेरि वडाध्यक्षज्यूलाई चाहिँ त्यो के इन्फर्मेसन हुन सक्दैन वडाध्यक्ष किनभने चाहिँ वडाध्यक्षको चाहिँ इन्फर्मेसन हुन सक्छ नि त्यो कुरा भनेपछि वडाध्यक्षज्यूले चाहिँ अनिखेरि ए ठोक्दे त ठोक्दे 62-63 हान्दैँ भनेर उहाँले चाहिँ पनि त्यो खालको गरेर त्यो गर्नु एउटा कुरो त्यो र अर्को कुरो गाउँलेहरू लाग्नुहुन्छ गाउँले अहिलेको समयमा चाहिँ यसरी मान्छे मार्न हुँदैन कस्तो मन कस्तो ढुङ्गा जस्तो मन होइन कस्तो ढुङ्गा अवस्था त्यो त एउटा भनिन्छ नि एउटा जनआन्दोलनको एउटा उद्गम भूमि भनेर चाहिँ एउटा चाहिँ बिरुवा उखेलेको लोकतन्त्र गणतन्त्र मुलुकको लागि एउटा सपना बुनेको गाउँ सपना बुनेको चाहिँ एउटा संसारको एउटा चाहिँ सुन्दर गाउँ एउटा बिहानी उदाएको गाउँ त्यही गाउँमा चाहिँ दिउँसै साँझ पर्छ भनेदेखि त्यो कस्तो भूमि भनेर म भन्न चाहन्छु हुन त यो घटना अहिले अनुसन्धानको क्रममा रहेको छ भोलि अनुसन्धान होला त्यसका मुख्य दोषीहरू को हुन् तिनीहरू प्रमाणित होला त्यो आफ्नो ठाउँमा छ तर अहिले यस्ता कुराहरू पनि बाहिर आइरहेका छन् विभिन्न सामाजिक सञ्जालमा हामीले देखेका छौँ हामीले सुनेका छौँ विभिन्न युट्युब च्यानलहरूमा पनि त्यो भिडियोहरू सार्वजनिक भइसकेका छन् त्यहाँ भनेको छ जनार्दन शर्माका आफ्नै भाइ पर्ने त्यहाँका मेयर छन् उहाँको केही साइनो त्यही मल्ल सुषमा मल्ल ठकुरीको परिवारसँग पर्छ त्यही भएर यसलाई चाहिँ अब चाहिँ डाइभर्ट गर्न खोजिएको छ यो घटनालाई चाहिँ पुरै ढाकछोप गर्न खोजिएको छ बचाउ गर्न खोजिएको छ भन्ने कुराहरू बाहिर आएका छन् तर हरि उदासीले चाहिँ यसलाई कसरी एनालाइसिस गरिरहेको छ तपाईँको व्यक्तिगत विचार मेयरका जस्तो मैले हामी त धेरै म लगायत धेरै चाहिँ बुद्धिजीवी वर्गले यो कुरालाई वाच गर्नु भएको छ मेयरका कुराहरू भर्खर आएको जनार्दन शर्माको भाइ भनेर पनि भर्खर आएको त्यो कुरा थाहा भएन र अर्को कुरा एउटा सत्य तथ्य के हो थाहा छैन मलाई त्यहाँ जनार्दन शर्माको नाम लिने बित्तिकै यत्तिकै भन्ने खालको कुरा पनि सुनेको छु मैले त्यो गाउँ नै डराउँछ भन्ने खालको नामै लिनु हुँदैन गाउँ नै डराउँछ भन्ने कुरो पनि सुनेको छु मैले त्यो सहकर्मी साथीहरू उहाँ जानुभएको छ त्यो भोलिका दिनमा थाहा होला होइन त्यस कारणले कोही कसैसँग डराउनु पर्दैन कोही कसैको लागि दादा होइन मैले एउटा कुरा तपाईँको काटेँ हजुरलाई माफ गर्नु होला हजुर जस्तै जनार्दन शर्मा भनेको एउटा राम्रो छवि भएको राम्रो काम गरेको हिजोको दिनमा गृहमन्त्री हुँदा पनि प्रशंसा पाउनु भएको नेता हो हजुर राम्रो छवि छ तर त्यो छविलाई गिराउनको लागि केही तत्त्व अराजक फैलाउने केही परिचालित भएर उहाँलाई उहाँको भाइसँगको नाम जोडेर विभिन्न गरेर उहाँको केही त्यसमा आशा आउने कुराले यसलाई समेटेको हो कि अथवा के लाग्छ हजुरले चाहिँ यो मलाई थाहा भएन जनार्दन शर्माले बोलेका कुरा त बाहिर अभिव्यक्ति आइसकेका छन् नि त सुन्नुभएको छ नि यो कुरा त भनेपछि उहाँ जस्तो एउटा प्रतिष्ठित व्यक्तिले यो बोलेको सुहाउँछ त उसो भए यो घटनाको विषयमा जसरी उहाँले बोल्नुभएको छ त्यो एउटा कुरो त्यसलाई मनन गर्नुहोस् र अर्को कुरा त्यो भन्दै गर्दाखेरि ट्यापेर मुन्ने झ्यापे मरिसकेको मान्छेलाई खाते भने एउटा कहाँ कस्तो कुन चाहिँ मिडियाले कृपया चाहिँ मिडियाकर्मी साथीलाई पनि भन्छु टाइटल बङ्ग्याएर जथाभावी हालेर एकदम प्रोत्साहित गर्ने उत्साहित गर्ने जथाभावी पनि नगर्नु होला त्यसमा खाते भनेर लेखिएको छ कुन चाहिँ मैले याद भएन खाते गजडी भनेर कसले चाहिँ भनेकै भए पनि त्यस्तो खाता शीर्षकहरू लेख्नु हुँदैन एउटा पत्रकारिता
यदि जर्नलिज्म लिएर चाहिँ आउनु भएको भने त्यो दिदै दिदैन, त्यो चाहिँ आचार संहिता भित्र पर्दैन खाते भनेर जुन वर्ड लेख्नु भएको छ हैन, त्यसकारणले मरिसकेको एउटा व्यक्तिलाई पनि खाते र भाते भने चाहिँ एउटा जनसान्वना उसको परिवारलाई सान्वना दिएर चाहिँ एउटा चाहिँ राहत दिने कोसिस गर्नु भन्दा खाते र भाते लेखिँदाखेरि त्यस्ता खालको अभिव्यक्तिले गलत चाहिँ कुराहरू निम्त्याउँछ हैन। त्यसकारणले जनार्दन शर्माको भनाइप्रति हामीलाई आपत्ति छ, त्यो भन्नै हुँदैन। उहाँले त्यो भन्ने कुरै गाँजा खान्थे भाङ खान्थे ल जेसुकै गाँजा खाए पनि खायो भाङ खाए पनि खायो जात जाति त्यसो पनि भयो भने तर मान्छे किन मारेको? मेरो क्वेसन त्यहाँ आउँछ, मान्छे किन मारेको? मान्छे मार्ने अधिकार कसैलाई छैन, अघि नै मैले भनिहालेँ होइन, कसैलाई पनि छैन। र मान्छे मार्नेलाई त ज्यान मार भनिन्छ, हाम्रो भाषामा ठाडो भाषामा ज्यान मार भन्छ। ज्यान मारालाई चाहिँ सफाइ दिएर चाहिँ यसलाई चाहिँ बाहिर चाहिँ कानुनभन्दा बाहिर लाने, ज्यान मार त कठोर राम्रो उभिएर कानुनको भागीदार बन्नुपर्छ।